आउनुहोस् हामी मिलेर गाउँदैछौँ। प्रभु यीशु ख्रीष्टको नाउँमा सबैलाई जय मसीह। आउनुहोस् हामी आजको यो सेवाको सुरुको प्रार्थना सबै मिलिकन गर्नेछौँ। परमेश्वर पिता प्रभु, म प्रार्थना गर्दछु आजको यो विश्राम दिन, पवित्र दिनको यो सेवा प्रभु हामी तपाईँको हातमा सुम्पिरहेका छौँ। हामी जहाँ जहाँ रहेर यो सङ्गतिमा सहभागी बनिरहेका छौँ, पवित्र आत्मा तपाईँ हामी रहेको ठाउँमा आफ्नो उपस्थिति दिनुहोस् र हामी जति पनि सहभागी बनिरहेका छौँ हामी सबैलाई तपाईँले आफ्नो आत्मामा एक गराउनुहोस्। प्रभु हामी आफ्नो ठाउँमा रहेर तपाईँको प्रशंसा जय जयकार गरे तापनि त्यो सबैबाट तपाईँलाई महिमा भएको आवाज। प्रभु हामी प्रार्थना गर्छौँ तपाईँको वचन बोल्ने आफ्नो दास दासीहरूलाई आत्माले अभिषेक गर्नुहोस्। आराधना गर्नमा तपाईँले हामी सबैलाई अगुवाई गर्नुहोस्, अभिषेक गर्नुहोस्। अनि त्यो आराधनाबाट चाहिँ तपाईँ जिउँदो परमेश्वरलाई तपाईँलाई मनपर्दो महिमा हुन गएका आवाज। यो सेवाको सुरु आखिरी सबै भाग तपाईँको हातमा अर्पण गर्दै आशिष अनि अनुग्रह र अगुवाई माग्छौँ तपाईँको पुत्र मसीह ख्रीष्टकै नाममा, आमेन। ख्रीष्ट अभिवादन, जय मसीह।
दोस्रो राजा 4:3। तब एलिसाले भने, जाऊ र आफ्ना सबै छिमेकीहरूबाट भाँडाहरू मागेर ल्याऊ। सबै भाँडाहरू खाली हुनुपर्छ। धेरै भाँडाहरू ल्याऊ। ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस् हामी अब धन्यवादको प्रार्थना गर्नेछौँ। यस समय स्वर्गीयमा विराजमान हुनुहुने हाम्रो एकमात्र जिउँदो परमप्रभु परमेश्वर पिता, तपाईँको प्यारो पुत्र प्रभु येशू ख्रीष्टको नाममा फेरि पनि हामी यसरी तपाईँको अगाडि यसरी अनलाइन सेवा हामीले गर्न पाएका छौँ। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछौँ। विशेष गरी त यो अनलाइन हामीलाई तपाईँले जुट्न तपाईँले दिनुभयो, भेट हुन दिनुभयो। परमेश्वर पिता तपाईँलाई धन्यवाद। यो सुन्दर समयको लागि तपाईँलाई धन्यवाद छ। र विशेष गरिकन परमेश्वर पिता, आज हामी शरीरमा हामी भिन्न भिन्दै भए तापनि प्रभु आज हामी आत्मिक क्षेत्रमा एक भएका छौँ। अनि परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद नदिकन सक्दैनौँ, किनभने तपाईँ प्रभुले यतिका दिनहरूसम्म तपाईँको दया कृपा अनुग्रहमा तपाईँले हामीलाई राखिदिनु भएको छ, हामीलाई सहायता गर्नुभएको छ, हाम्रो सबै खाँचोनी आवश्यकतालाई पुरा गर्नुभएको छ। तपाईँलाई धन्यवाद छ। हे पिता परमेश्वर, हामीलाई रोग अनि कष्टहरूबाट बचाउनु भएको छ, सुरक्षित राखिदिनु भएको छ। तपाईँलाई धन्यवाद छ। हाम्रो मण्डलीको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ। मण्डलीका परिवारहरूको लागि धन्यवाद चढाउँदछौँ। हाम्रो अगुवाजनहरूको लागि धन्यवाद चढाउँदछौँ। हाम्रो पास्टर लिडर्सहरूको लागि धन्यवाद चढाउँदछौँ। हाम्रो एचयुएसको लागि धन्यवाद चढाउँदछौँ। अनि एचयुएसका लिडर्सहरूको लागि धन्यवाद चढाउँदछौँ। हाम्रो जति पनि मण्डली शाखा मण्डली छ उनीहरूको लागि धन्यवाद चढाउँदछौँ। जोहरूलाई उहाँ सबै तपाईँले एकै साथ तपाईँले रक्षा गर्नुभएको छ। तपाईँलाई धन्यवाद छ। आज सबै कुरामा तपाईँले अनुग्रह गर्नुभएको छ। तपाईँलाई धन्यवाद। र सबै कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै यसरी हामीलाई फेरि पनि यसरी एक भएर तपाईँको अगाडि आउन पाएकोमा हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामीलाई आजको घडीसम्म रक्षा गर्नुभयो, सुरक्षित राखिदिनु भएको लागि धन्यवाद चढाउँदछौँ। र सबै कुराको लागि यो सेवाको लागि धन्यवाद चढाउँदै अब यो मेरो यो छोटो बिन्ती प्रार्थना यही नै राख्दै माग्छु। आशिष हामीलाई प्रेम गर्नुहुने हाम्रो यीशु ख्रीष्टको उच्च अनि पवित्र नाममा सुनिकन ग्रहण गर्नुहोस्। आमेन। ख्रीष्ट अभिवादन सबैजना जय मसीह। यस समय हामी फेरि पनि आराधनामा छौँ। फेरि पनि म तपाईँलाई, हामी सबैजनाले हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। र यहाँनिर मत्ती 8मा हेर्दै गर्दाखेरि र येशूले चेलाहरूलाई साथै भिडहरूलाई उहाँले शिक्षा दिँदै हुनुहुन्थ्यो। अनि उहाँ जब शिक्षा दिइसकेर उहाँ डाँडादेखि ओर्लनु हुँदै थियो, ठुलो भिड उहाँको पछि लाग्यो। अब एउटा कोरीले उहाँ कहाँ आएर यसो भनी, प्रणाम गुरु, हे प्रभु, तपाईँको इच्छा भए मलाई शुद्ध गर्न सक्नुहुन्छ। उहाँले यस्तै भन्दै हात पसारेर उहाँले छुनुभयो। म इच्छा गर्छु तिमी शुद्ध भइजाऊ। औ तुरन्तै त्यसको कोर शुद्ध भइगयो। र हामी देख्छौँ त्यहाँनिर एउटा कोरीले आएर परमेश्वर प्रभु यीशु ख्रीष्टको अगाडि निल डाउन गरेको छ, है, घुँडा टेकेको छ र भनेको छ, हे गुरुज्यू, यदि तपाईँ इच्छा गर्नुहुन्छ भनेदेखिलाई मलाई शुद्ध गरिदिनुहोस्। अनि प्रभु यीशुले भन्छ, म इच्छा गर्छु। अनि उहाँले जस्तै छुन्छ त्यो कोरी निको भइजान्छ, त्यो कोर शुद्ध भइजान्छ। र यहाँनिर देख्नुहोस्, है, हेर्नुहुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ कि त्यो कोरी चाहिँ एउटा नर्मल बिमार चाहिँ होइन, है। र यो लामो समयसम्म अवधिसम्म यो रहने हो। यो कोरी चाहिँ त्योभन्दा अघि चाहिँ धेरै मानिसहरू कहाँ गएको थियो होला, मद्दतको निम्ति धेरै मानिसहरू कहाँ गएको थियो होला। जसरी बाइबलले भन्छ त्यहाँनिर बेथेस्डा एउटा पुल छ, है, बेथेस्डा एउटा पुल छ। त्यहाँनिर चाहिँ हरेक किसिमको बिमारीहरू रोगीहरू आउँदथे। र त्यहाँनिर चाहिँ उनीहरू त्यो पुलदेखि छिल्की आएको उछली आएको पानीले चाहिँ जब उनीहरू छुँदथे तब उनीहरू चाहिँ सम्पूर्ण रीतिले निको हुँदथ्यो। अनि यो हुनसक्छ यो मानिस पनि त्यहाँ बेथेस्डाको पुलमा पनि गएको थियो होला, तर त्यहाँ पनि यो मानिसलाई सबले घृणा गर्थ्यो, किनभने कोर लागेको मानिसको नजिक चाहिँ कोही पनि आउन चाहँदैन थियो त्यस समयमा।
तर यस मानिसले चाहिँ, यो कोर लागेको मानिसले चाहिँ यीशुलाई भेट्नुभन्दा अगाडि चाहिँ दुनियाँको सबै थोकहरूमा, सबै कुनाहरूमा, सबै मानिसहरू कहाँ गएको थियो होला, बिन्ती गरेको थियो होला, घुँडा टेकेको थियो होला, तर यो मानिसको छुटकारा स्वतन्त्र चाहिँ उसले पाएको थिएन। र हामी देख्छौँ यो कोरी चाहिँ शुद्ध मात्रै भएको छैन, तर उसले चाहिँ सम्पूर्ण उसको जीवनमा नै छुटकारा पाएको छ। योभन्दा अगाडि ऊ घृणित थियो, योभन्दा अगाडि मानिसहरूले उसलाई छेउमा पनि आएको मन पराउँदैन थियो। तर जसै प्रभुको लागि गएर उसले घुँडा टेकेर भन्दछ, हे गुरु तपाईँले चाहनुहुन्छ भने मलाई निको गर्नुहोस्। प्रभु यीशुले भन्दछ म चाहन्छु। र आज तपाईँ अनि मलाई पनि परमेश्वरले, प्रभु यीशुले निको गर्न चाहनुहुन्छ, छुटकारा दिन चाहनुहुन्छ, स्वतन्त्र तुल्याउन चाहनुहुन्छ हाम्रो बन्धनहरूदेखि, हाम्रो रोगहरूदेखि। र आज हामी संसारका मानिसहरू कहाँ, डक्टर कहाँ आज हामी गइरहेको छौँ होला अनि गिडगिराइरहेको छौँ होला चङ्गाइको लागि र मुक्तिको लागि र छुटकाराको लागि। तर यो सबै थोक चाहिँ प्रभु येशूमा सिधैमा पाइन्छ। र आउनुहोस् यस समय हामी उहाँलाई नै उचाल्दैछौँ। स्वर्गीयको सिंहासनमा विराजमान हुने महान प्रभु तपाईलाई हाम्रो प्रशंसा चढाउँछु प्रभु।
सिंहासन विराजित हुने हामी आँखाहरू हाम्रो बन्द गर्दैछौँ र यस समय हामी उहाँलाई आराधना गर्दैछौँ हाम्रो स्वरलाई उचालेर हाम्रो स्वरलाई खोलेर हामी हाम्रो हृदयलाई खोलेर हामी धन्यवादी बन्दैछौँ यस समय हाम्रो जीवनलाई उहाँले छुनुहुनेछ यस समय पवित्र आत्मा हामी तपाईँलाई स्वागत गर्छौँ यस समय हाम्रो बिचमा हाम्रो हृदयमा हाम्रो बिचमा हाम्रो प्रशंसाको बिचमा प्रभु तपाईँको महिमा बिचमा प्रभु तपाईँ उचालिनुहोस् यीशु हामीलाई सुन्नुहोस् प्रभु हामी यस समय आराधना नै गर्दैछौँ यो कोरीको जीवनलाई हामी हेर्दैछौँ त्यहाँ लाखौँ लाख भिडहरू प्रभु येशूलाई पछ्याइरहेको थिए तर यो कोरी चाहिँ प्रभु येशूको अघि गएर आफ्नो घुँडाहरू टेकेर मद्दतको निम्ति पुकार्दछ योभन्दा अघि त्यो कोरीले आज मानिसहरू कहाँ गएर किर्किरहेको थियो होला मद्दतको निम्ति पुकारा गरेको थियो होला तर उसलाई कसैले मद्दत गर्दैन थियो कसैले मद्दत गर्न उसलाई चाहँदैन थियो र ऊ थकित र हैरान भइसकेको थियो डिप्रेस्ड भइसकेको थियो उसलाई लाग्दथ्यो उसलाई माया गर्ने कोही छैन उसलाई लाग्दथ्यो उसको पीडा उसको चोटहरू उसको हृदयमा ख्याल गर्ने कोही पनि छैन उसको आशा हराएको समय थियो उसको आशा हराएको समयमा पनि तर प्रभुको अघि घुँडा टेक्दछ उसले सही ठाउँमा घुँडा टेक्दछ र आज हामी आराधना गर्दैछौँ हामीले सही ठाउँमा आराधना गर्दैछौँ हामीले सही ईश्वरलाई सही परमेश्वरलाई हामीले आराधना चढाउँदैछौँ हाम्रो घुँडाहरू टेक्दैछौँ हामी मद्दत माग्दैछौँ र हामी देख्छौँ यहाँ कोरीले सोध्दछ प्रभुलाई तपाईँ चाहनुहुन्छ भने
कोरी कन्फिडेन्ट थिएन, यसुले पनि उहाँलाई त्यो कोरीलाई मद्दत गर्छ कि भनेर कन्फिडेन्ट थिएन र यसकारण सोद्धछ तपाईँ इच्छा गर्नुहुन्छ भनेदेखिलाई, किनभने त्यस समयमा उसलाई मद्दत गर्ने कोही थिएन आफ्नो इच्छाले। तर ऊ जसै प्रभुको अघि आएर झुक्दछ, प्रभुको अघि उसले पुकारा गर्दछ, प्रभुलाई पुकारा गर्दछ, प्रभुले भन्दछ म इच्छा गर्छु। हामी हरेस खाँदैनौँ, हाम्रो यो अवस्थामा परमेश्वरले प्रभु येशू ख्रीष्टले हाम्रो जीवनको चासो राख्नुहुन्छ। हामी यो बिर्सन्दैनौँ कि उहाँलाई फरक पर्दछ हाम्रो जीवनले, उहाँलाई फरक पर्दछ हाम्रो पीडाले, उहाँलाई फरक पर्दछ हाम्रो अवस्थाले, हाम्रो क्रन्दन, हाम्रो रोदन उहाँले सुन्नुहुन्छ र उहाँ चुप रहनुहुन्न, उहाँले काम गर्नुहुँदछ। हामीले नदेखे तापनि उहाँले काम गरिरहनु भएको हुन्छ। हाम्रो आँखाले हामी देख्दैनौँ, हाम्रो आँखाले हामी देख्दैनौँ अवश्य नै, तर परमेश्वरले महान काम गरिरहनु भएको हुन्छ। परमेश्वरले हाम्रो जीवनमा, हाम्रो यो अवस्थामा पनि उहाँले महान काम गरिरहनु भएको छ। समर्पण गर्न सक्छौँ हाम्रो जीवनहरूलाई, किनभने उहाँले इच्छा गर्नुहुन्छ आज पनि तपाईँलाई छुटकारा गर्नलाई, उहाँले तपाईँलाई आज पनि स्वतन्त्र गर्नलाई इच्छा गर्नुहुन्छ। इफ यु सी, उहाँले कोहीलाई शुद्ध गर्नुभयो, उहाँले रोगीलाई चङ्गा गर्नुभयो र उहाँले तपाईँको रोगलाई, तपाईँको पीडालाई, तपाईँको दुःखलाई पनि उहाँले स्वतन्त्र तपाईँलाई त्यसद्वारा बनाउन सक्नुहुन्छ। त्यो थोकहरूबाट तपाईँलाई स्वतन्त्र उहाँले गराउन सक्नुहुन्छ। केवल उहाँले राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा। प्रभु हाम्रो जीवनहरू प्रभु तपाईँको अघि हामी ल्याउँदैछौँ। प्रभु यस समय, प्रभु यस समयहरू हाम्रो निम्ति प्रभु हामी बुझ्न सकेको छैन यो कहाँनिर हामीलाई लगिरहेको छ र यसले प्रभु हामीलाई के ल्याउने हो। तर प्रभु हामी अत्तालिँदैनौँ प्रभु, किनभने हाम्रो भरोसा प्रभु हामीले तपाईँमा राखेको छौँ। तपाईँ विश्वासयोग्य परमेश्वरमा हाम्रो भरोसाहरू हामीले राखेको छौँ। हामीमा प्रभु सङ्कष्ट छ प्रभु, हामीमा पीडा छ, हामीमा रोग छ प्रभु, तर हामी हरेस खाँदैनौँ प्रभु। हामी तपाईँ कहाँ हेर्छौँ प्रभु, किन तपाईँले भन्नुभएको छ ढाडस गर, संसारलाई मैले जितिसकेको छु। प्रभु हाम्रो यो अवस्थामा प्रभु हामी धेरै मानिस कहाँ प्रभु हामी चिन्तित भएर कुद्यौँ प्रभु, हामी गयौँ प्रभु, हाम्रो आन्सर प्रभु तर हामीले पाएनौँ प्रभु। तर हामी जसै प्रभु तपाईँलाई आराधना गर्दैछौँ प्रभु, हामीले एन्सर पाइसकेका छौँ प्रभु। तपाईँको इच्छालाई प्रभु हामी खोज्दछौँ प्रभु, प्रभु हामी तपाईँको इच्छालाई खोज्छौँ अनि हामी तपाईँलाई मात्र आराधना गर्छौँ, किनभने तपाईँ मात्र यो आराधनाको योग्य हुनुहुन्छ। हाम्रो यो आराधनालाई प्रभु तपाईँको हातमा समर्पण गर्दैछौँ प्रभु। हामी विश्वास गर्छौँ प्रभु तपाईँले हामीलाई आशिषित गरिसक्नु भएको छ, अभिषेक गरिसक्नु भएको छ। थ्याङ्क यू प्रभु, धन्यवाद प्रभु यो समयको निम्ति। यो आराधनालाई समर्पण गर्छ प्रभु येशू ख्रीष्ट नाममा, आमेन। यहाँ उपस्थित जति पनि परमेश्वरको प्रियजनहरू हुनुहुन्छ उहाँहरूमा येशू ख्रीष्टको नाममा चाहिँ दसैँ र हामी कतिवटा कारणले गर्दाखेरि समूहमा परमेश्वरको वचनलाई सुन्न सकेका छैनौँ यो समयहरूमा र प्राविधिक माध्यमबाट तपाईँहरू हाम्रो भेट भइरहेको छ र आजको वचनको निम्ति म तपाईँहरूलाई
परमेश्वरको वचनमा स्वागत गर्न चाहन्छु। र आजको वचन हामी यही लिनेछौँ कि दोस्रो राजा 4 अध्यायको 1 देखि 7 पदसम्म हामी पढ्नेछौँ र यसलाई एकदम होसियारी साथ पहिला पढ्नेछौँ। त्यस पछाडि हामी यस वचनको उद्देश्य औचित्यलाई हामी लिनेछौँ। अगमवक्ताहरूमध्ये एउटाकी पत्नीले एलिसालाई यसो भनेर बिन्ती गरिन्, तपाईको दास मेरा पति मरे, तपाईलाई थाहै छ कि तिनी परमेश्वरसँग डराउँथे। तर मेरा 2 भाइ छोराहरूलाई लगेर कमारा तुल्याउन एउटा साहुकार आएका छन्। एलिसाले तिनलाई भने, म तिम्रो निम्ति के गरौँ? तिम्रो घरमा के छ मलाई भन। तिनले जवाब दिइन्, एउटा गरियोमा तेल बाहेक अरू केही पनि छैन। एलिसाले भने, त्यसो भए गएर आफ्नो सबै छिमेकीहरूबाट भाँडाहरू मागेर ल्याऊ, जति रित्तो भाँडाहरू पाउन सकिन्छ ल्याऊ। त्यसपछि घरमा आएर तिम्रा छोराहरूलाई पनि भित्र राखेर ढोका थुन र गरियोको तेल ती सबै भाँडाहरूमा खन्याऊ र भरिएका भाँडाहरूलाई अलग राख। तिनी उनीबाट बिदा भइन् र आफ्ना छोराहरूलाई भित्र राखेर ढोका लगाइन्। अब तिनीहरूले भाँडाहरू ल्याए र तिनले ती गरिन्। जब ती सबै भरिसके तिनले आफ्नो एकजना छोरालाई भनिन्, अर्को भाँडा ले। त्यसले भन्यो, अब एउटै भाँडा पनि छैन। तब तेल आउन पनि छोड्यो। तिनी बाहिर गएर परमेश्वरका जनलाई यो कुरा बताइन्। औ उनले भने, गएर त्यो तेल बेच र बन्धक राखेका तिम्रा छोराहरूलाई दाम तिरेर छुटाऊ र उब्रेकाले चाहिँ तिमीहरूको जीविका चलाऊ। र बाइबल धर्मशास्त्रमा यही कुरा भनेको छ कि यहाँनिर हामी देख्दैछौँ एलिसा र विधवाको बीचको यो कुरा। अनि यो दृष्टान्तमा यो विषयहरूमा हामीले के पाउँदैछौँ भनेदेखि चाहिँ परमेश्वरको जनको बीचमा एउटा अनुचित स्थिति पैदा भएको छ। अनि अगमवक्ताकी पत्नी मरेको छ र अर्को कुरा यसमा के देख्छौँ भने उसमा त्यो परिवारमा 2 भाइ छोरा थिए। ती छोराहरू पनि साहुले ऋणको निम्ति अथवा ऋण तिर्न नसक्दाखेरि त्यो कमारा बनाएर लैजाने। अनि यहाँनिर देखिँदैछ अर्को चाहिँ के भनेदेखि चाहिँ त्यो विधवा चाहिँ हामी यसमा यो लिन सक्छौँ, यो स्थितिमा ग्रसित व्यक्ति हुन्। अनि 2 छोराहरू बन्धक लाग्नु कुनै विकृत परिस्थितिले गर्दा मानिस आफ्नो खुसीदेखि माने पराधीनमा जानु यस्तो। अनि त्यहाँदेखि अर्को हामीले के देख्छौँ भनेदेखि चाहिँ जब यो 2टा स्थितिलाई सकेपछि पनि अर्को कुरा चाहिँ अर्को स्थिति चाहिँ के देखिँदैछ, यहाँ 3वटा स्थिति देखिँदैछ। त्यहाँ अनिकाल, खाने कुरामा केही पनि नभएर खालि गरियोमा तेल, गरियो भनेको तेल राख्ने काठको सानो ठेकी, त्यसमा तेल राखिन्छ, राख्ने गर्थे पिता पुर्खाहरूले। तेलको भाँडालाई गरियो भनिन्छ। यो गरियोमा तेल अलिकति बाहेक अरू केही पनि थिएन, अथवा त्यसमा पुरा त थिएन नै, तर कम्ती थियो त्यसमा। र त्यो तेल बाहेक चाहिँ अरू केही पनि नहुँदाखेरि परमेश्वरको जन एलिसाले त्यो विधवालाई भने कि अब यो तेलको विषयमा भने कि अब छिमेकीहरूकोमा गएर खाली भाँडाहरू जति छ सबै ल्याएर, जति पाउन सक्छ त्यो सबै खाली भाँडाहरू ल्याएर
अनि तिमी र तिम्रा छोराहरू पनि घरभित्र ढोका ठुनेर भित्र पस र त्यो तेल जति पनि त्यहाँनिर छ त्यो तेल चाहिँ त्यो खाली भाँडाहरूमा भर्दै जाऊ। जब यसो भएपछि त्यो विधवाले खाली भाँडाहरू छिमेकीबाट जति पाइएका छ सबै लिएर आएर आफ्नो छोरालाई पनि घरभित्र लगाएर भित्रबाट ढोका थुनेर एकदम गुप्तमा रहेर त्यो तेल हो खन्याउन थाले। अनि खन्याउँदै लाँदाखेरि सबै भाँडाहरू भरिसके र पनि तेल आइरहेको थियो र अन्तमा फेरि भर्नुपर्छ भनेर छोरालाई भाँडा माग्दाखेरि चाहिँ छोराले छैन, अब सबै भाँडाहरू पुरा भइसकेको टम्म भइसकेको हुनाले गर्दाखेरि छोराले भाँडा दिनु सकेनन् अथवा कुनै पनि खाली भाँडाहरू रहेन। अब यसो हुँदाखेरि चाहिँ विधवाले फेरि परमेश्वरको जन एलिसालाई गएर भने कि अब सबै भाँडाहरू पुरा भइसकेका छन् अथवा जुन तपाईँले भन्नुभएको कुरा चाहिँ त्यो पुरा भइसकेको छ। तब परमेश्वरको जन एलिसाले भन्नुभयो अब त्यस तेललाई लगेर बेच अनि त्यो आएको दामले छोरालाई बन्धकबाट निकाल र उब्रेको दामले आफ्नो जीविका चलाऊ। अब यो एउटा दृष्टान्त छ यहाँनिर हामीले हाम्रो अहिलेको स्थितिसँग हामीले यसलाई तुलना ल्याउन पर्दाखेरि चाहिँ के छ भने हामी पनि अहिले घरभित्रै बस्नु परेको छ। ढोका लगाएर आफ्नो परिवार भित्र राखेर भित्र बस्नुपर्ने छ। अनि हाम्रोमा रहेका कतिवटा कुरोहरू चाहिँ सकिसकेका छ अथवा सर्टेजहरू कमी भएकाहरू छन् है। र त्यसले गर्दाखेरि चाहिँ अनि हाम्रो स्थिति पनि त्यस्तै प्रकारको जस्तो व्यापारबन्ध नभएको कारणले गर्दा पेसामा कमजोरी सबै कुरोबाट चाहिँ यस्तो कमजोरीहरू आएको कारणले गर्दाखेरि हामीमा एक प्रकारको आतंक आयो अथवा आतंक आएको छ जसले हामीलाई निराश तुल्याउँछ। हाम्रो विश्वासका भाँडाहरू रित्तिन्छन् परमेश्वर हुँदै पनि तर हामीहरूमा किन यस्तो प्रकारको भन्ने प्रकारको कुराहरूले चाहिँ हाम्रो जुन सोच विचारहरूले हाम्रो अविश्वासको कारणले हो, विश्वास नभएको कारणले गर्दा नगरेको कारणले गर्दाखेरि परमेश्वरको जनले जब त्यो विधवालाई भने त्यस्तै प्रकारले हामी यहाँनिर हामीलाई आज यही भन्दछ कि हामी पनि भित्र बसेर जसरी त्यो विधवाले गरियोबाट तेल खाली भाँडामा लाउन थाले उसले तेल खन्याउनुको अर्थ चाहिँ प्रार्थना गर्नु हो। अनि जुन भर्दै जानु तेल भरिँदै जानु अथवा तेल जति त्यहाँ बेसी भएर आएर अरू सबै भाँडामा भरिनु चाहिँ विश्वासको वृद्धि हुनु। प्रार्थनाद्वारा विश्वासको वृद्धि हुन्छ। अनि विश्वास सम्पूर्ण विश्वासले प्रार्थनालाई फलवन्त बनाउँछ। त्यस्तै भयो यहाँ विधवामा र भित्र बसेपछि जब प्रार्थना गर्न थाले उसको विश्वासहरू बढ्दै गयो। अनि जति पनि अविश्वासका पक्षहरू थिए त्यो खाली भाँडाहरू त्यो जम्मै विश्वासले आफ्नो जति प्रार्थना गर्दै गयो परमेश्वरलाई प्रार्थना गर्दै गयो त्यो अविश्वासका भाँडाहरू अथवा अविश्वासका पक्षहरू सबै भरिँदै गयो। अनि त्यहाँ रहने त्यो भित्र परिवारमा रहेका सबै नै त्यहाँ प्रार्थना गरिरहेका थिए किनभने छोराले पनि भन्दै थियो कि अब कुनै खाली भाँडा छैन र उनीहरू यति प्रार्थना गरिरहेको थियो। त्यो प्रार्थनाको कारणले गर्दा उनीहरूको विश्वास चाहिँ परिपूर्ण भएर उनीहरू परमेश्वरमा विश्वासको वृद्धि भएर गएको कारणले गर्दाखेरि जब विश्वासको टम्म भयो उनीहरू जब विश्वासले भरिए परमेश्वर
मा विश्वास सायद उनीहरू समर्पित हुन सके। तब उनीहरूले फेरि के गरेका छन् भने परमेश्वरको जनलाई अब के गरौँ, अथवा हामीले जुन तपाईँले भन्नुभएको काम चाहिँ हामीले गरिसक्यौँ भनेपछि जुन कुरा बेच्नु र दाम लिनु र त्यसबाट बन्धकमा परेकाहरूलाई छुटाउनु र जीविका चलाउनु भन्ने कुरो जुन आयो, र जब हामी पनि परमेश्वरको वचनमा हामी बस्छौँ अथवा परमेश्वरको समक्षमा हामी जान्छौँ, परमेश्वरमा हामी समर्पित भएर हामी जान्छौँ अनि परमेश्वरमा हामी प्रार्थना गर्छौँ, जति प्रार्थना गर्दै जान्छौँ हाम्रा त्यो प्रार्थना गराइमा हाम्रो के हुनुपर्छ भनेदेखि चाहिँ यदि पनि अविश्वासका पक्षहरू छन् त्यो पक्षहरूमा हाम्रो विश्वासले भर्दै लानुपर्छ। जसरी विधवाले तेल खाली भाँडाहरूमा भर्दै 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 अनि भर्दै लगिसकेपछि त्यहाँनिर खाली कुनै पनि रहेन, त्यस्तै प्रकारले हाम्रो जीवनमा अनि हाम्रो विचारमा, हाम्रो हृदयमा, हाम्रो मस्तिष्कमा पनि परमेश्वरप्रतिको विश्वास वृद्धि भएर रहनुपर्छ र कुनै पनि खाली पक्षहरू अथवा अविश्वासका पक्षहरू हाम्रो हुनु हुँदैन। मानिसको जीवनमा अविश्वासका पक्षहरू धेरै आउँछन्। कतिवटा हामी कहिलेकाहीँ सोच्ने गर्छौँ कि यो त परमेश्वरले प्रार्थना गर्दा हुने काम होइन, यो चाहिँ मान्छेले नै गर्नुपर्ने कुरा हो, अथवा त्यसमा त आशिष छैन, परमेश्वरको आशिष यी दिनहरूमा आशिष छैन, परमेश्वरले हामीलाई सहयोग गर्नुहुन्न क्या हो। यस्तो खालको शङ्काहरू नै यो खाली भाँडाहरू हुन् जसमा विश्वास छैन, त्यो अविश्वासले भरिएका छन् तिनीहरू। अनि त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा यो अविश्वासका पक्षहरू जति पनि आउँछन् यी सबैले टम्म हामी जब प्रार्थना लागिरहन्छौँ तब हाम्रो विश्वास वृद्धि भएर जान्छ अनि वृद्धि भएर जब पूर्ण हुन्छौँ त्यति बेला अब मैले प्रार्थना गरिसकेँ भनेर त्यो होइन, फेरि पनि परमेश्वरको वचनमा अथवा परमेश्वरलाई अब म के गरौँ, म रेडी छु, म तयारी छु, अब म के गरौँ, परमेश्वरलाई फेरि सोध्नुपर्छ। जसरी विधवाले त्यो सबै तेल भरिसकेर परमेश्वरको प्रियजनलाई सोधेकी थिए कि अब के गरौँ, तब परमेश्वरको वचन अथवा परमेश्वरको वचन हामीलाई आउँछ अथवा परमेश्वरले हामीलाई कुनै न कुनै एउटा वचन दिनुहुन्छ जसबाट हामी त्यसको माध्यमबाट हामी चल्यौँ भने हामी सबै कुराबाट, चाहे रोग किन नहोस् या कुनै समस्या किन नहोस्, कुनै एउटा अप्रियहरूबाट किन नहोस्, त्यसबाट पनि हामी जोगिन्छौँ। जसरी दुईटा छोराहरू, ती विधवाका दुईटा छोराहरू बन्धकबाट बाँचे, छुटकारा पाए, त्यसरी नै हामी छुटकारा पाउन सक्छौँ। हामीले यो अहिलेको वर्तमान जुन कुराहरू रूढी विषयको, महामारी विषयको कुराहरू छ, यो पनि हामी यसबाट छुटकारा पाउनको निम्ति हामीले परिवारमा बसेर, भित्र बसेर गफ गर्ने होइन, तर परमेश्वरलाई सम्पूर्ण प्रकारले प्रार्थना गरेर विश्वासलाई वृद्धि गराउँदै लगेर अनि जब हाम्रो विश्वास भरिन्छ तब चाहिँ हामीले परमेश्वरलाई सोध्नुपर्छ। अनि परमेश्वरले हामीलाई जसरी निर्देशन दिनुहुन्छ त्यो मुताबिक हामीले चल्यौँ भने हामी सबैबाट स्वतन्त्र अथवा छुटकारा पाएर हाम्रो जीवन फेरि पनि सामान्य जीवन हामीले यापन गर्न सक्छौँ। र आजको वचनमा यही भन्दछ, यो परमेश्वर आज यही भन्नुहुन्छ कि आज जुन स्थितिमा तिमीहरू छौ, त यहाँनिर भनेको छ जस्तो दोस्रो पदमा भन्दछ, एलिसाले तिनलाई भने म तिम्रो निम्ति के गरौँ। आज पनि हाम्रो निम्ति यो स्थितिमा परमेश्वर सुषुप्त भएर बस्नु भएको छैन, अनदेखा गरेर बस्नु भएको छैन। परमेश्वरले हामीलाई भनिरहनु भएको छ, म तिम्रो निम्ति के गरौँ। अनि हामीले भन्नु सक्नुपर्छ अथवा हामीले हामीभित्र भएको विश्वासलाई देखाउन सक्नुपर्छ। जुन झिनो विश्वास भए तापनि
त्यसलाई देखाउन सक्नुपर्छ, परमेश्वरलाई देखाउन सक्नुपर्छ, अनि परमेश्वरलाई त्यसैलाई गुणन गरेर लानुहुन्छ। जसरी 5वटा रोटी र 2वटा माछालाई येशू ख्रीष्टले प्रार्थना गरेर 4000 पुरुषहरूलाई खुवाउनु भयो, त्यो गुणन गर्नुभयो। त्यो प्रार्थनाको शक्ति थियो, परमेश्वरको आशीर्वाद थियो। त्यसरी नै आज परमेश्वरको आवाज हामी प्रति छ, जुन आवाज छ कि म तिम्रो निम्ति के गरौँ, परमेश्वर भनिरहनु भएको छ। र हामीले यस बेला हाम्रोमा भएको विश्वासलाई उहाँमा समर्पण गर्नुपर्छ, अनि उहाँले नै त्यो विश्वासलाई वृद्धि गराएर लानुहुन्छ। जसरी तेल एउटा गरियो, सानो गरियोदेखि धेरै भाँडाहरूमा भरियो, यो परमेश्वरले वृद्धि गराउनु भएको कुरालाई हामीले यहाँ बुझ्न सक्छौँ। हाम्रो जब विश्वासमा हामी पर्छौँ, त्यस्तो अर्थले यस कारणले गर्दाखेरि चाहिँ हामी यस समयमा कुनै आतंकित भएर, कुनै निराश भएर, कुनै आज पेपर बन्द भयो, अब यस्तो अनिकाल लाग्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर संसारका हो हल्लालाई हामीले सुन्नुभन्दा र त्यसपट्टि आतंकित हुनुभन्दा परमेश्वरको वचन जुन यहाँनिर जुन परमेश्वरको जन भनेर भनिएको छ, त्यो हाम्रो परमेश्वरको जनको बदलीमा अथवा त्योलाई प्रतिनिधित्व गर्दै हाम्रोमा बाइबल छ, परमेश्वरको वचन छ, परमेश्वरको पवित्र वचन छ। यो वचनभित्र हामी डुब्नुपर्छ, अनि वचन यहाँ पसिसकेपछि हामीले त्यो वचनले हामीलाई कुनै न कुनै एउटा निर्देशन दिँदछ, त्यो निर्देशन हामीले दिनुपर्नेछ। जसरी यहाँनिर भनेको चाहिँ म तिम्रो निम्ति के गरौँ, र जुन तेल थियो त्यो तेल देखाइन् त्यो विधवाले, र त्यो तेल त्यसलाई गुणन गर्नपट्टि फेरि जसरी एलिसाले भने, आज हाम्रो निम्ति परमेश्वरले यही गुणा गर्न चाहनुहुन्छ। हाम्रो झिनो विश्वासलाई संसारको प्रलोभन, संसारको चमत्कार, संसारको प्रकोपहरूदेखि हाम्रो विश्वास झिनो भइसकेको छ भने, परमेश्वरतिर झिनो भइसकेका छन् भने, आज त्यो झिनो भएका अथवा हाम्रो जति पनि अविश्वासका पक्षहरू विश्वासले भरिदिनुहुन्छ र हामीमा प्रशस्त विश्वास जब हामी आउँछ, अनि हामीले परमेश्वरलाई फेरि सोध्नुपर्छ, अब हामी यसबाट कसरी छुटेर अथवा हामी के गरौँ। तब परमेश्वरले निर्देशन दिनुहुन्छ, जुन आजको अधिकृत वर्गबाट जुन घरभित्र बस्नु, हात धुनु, अनेक किसिम गर्नु र भन्ने कुरोहरू, यी सबै कुरोहरू जुन कुरो आदेशहरू आएको छ, यो मुताबिक नै हामी भित्र बसेर परमेश्वरलाई अथवा परमेश्वरको वचनमा, परमेश्वरको विश्वासमा हामी बढ्दै जानुपर्छ। र जब हामी बढ्छौँ तब परमेश्वरले हाम्रो हरेक कठिनाइहरूदेखि हामीलाई छुटकारा दिनुहुन्छ, अनि हामीलाई सधैँ चाहिँ सामान्य जीवनमा परमेश्वरले ल्याउनुहुन्छ। आजको वचनमा हामी यही मान्दछौँ कि यो तेल जुन देखाएको छ, यो तेलको येशू ख्रीष्टले मत्ती 17 को 20 पदमा येशू ख्रीष्टले रायो दानालाई देखाउनु भयो। त्यो रायोको दानाको अर्थ तेल हो, अनि त्यो तेललाई विश्वासको बदलीमा यहाँनिर येशू ख्रीष्टले जोड दिनुभयो। यस कारणले गर्दा यो हामीभित्र भएको तेल चाहिँ एउटा विश्वास, हाम्रो विश्वास चाहिँ तेल हो जसले चाहिँ प्रकाश दिन्छ, जुन विश्वासबाट हामीले प्रकाश पाउँछौँ। र त्यसरी नै मत्ती 25 को 8 मा 10 कन्याहरूको विषयमा हामी पढ्छौँ। त्यहाँनिर बुद्धिमती र निर्बुद्धिहरूले तेल उनीहरूकोमा कमी छ र उनीहरूले डुबा लगाइरहेको छ, र उनीहरूकोमा जुन तेल कम्ती भनेको अर्थ चाहिँ त्यही अविश्वासका खाली भाँडाहरू हुन्। यसलाई हामीले बुझ्ने गर्छौँ, र अब हाम्रो समय छ कि हामी चाहिँ यो समयमा हाम्रो विश्वासलाई बढाउँ, अनि विश्वासमा हामी परिपूर्ण हौँ र परमेश्वरलाई सोधौँ, परमेश्वरको निर्देशन लियौँ, परमेश्वरको आदेशलाई मानौँ, अथवा परमेश्वरको आज्ञालाई
हामीले मानौँ। जसरी त्यो विधवाले एलिसाको वचनलाई जुन जुन भन्यो त्यही ठक ठक गर्दै लगी र उसको छोरा त्यो बन्धकदेखि त्यो स्थितिदेखि बाहिर निस्किनु सक्यो। र हामी यहाँनिर यस सन्दर्भमा हामी के भन्छौँ भनेदेखि चाहिँ जुन चाहिँ परमेश्वरको जन भन्नाले परमेश्वरको वचन हामी त्यो मान्नुपर्छ र विधवा ग्रस्तित व्यक्तिलाई देखाइएको छ। हामी ग्रस्तित छौँ अहिले जुन प्रकारले, अथवा भावी दिनहरूमा हामी हुन सक्छौँ। र त्यसरी नै जुन तेल खन्याउने काम गरेको छ यो प्रार्थना भएको कुरा हो, यसलाई हामीले लिनुपर्छ। अनि तेलले नै खाली भाँडाहरू जम्मै परिपूर्ण भर्नुको अर्थ चाहिँ सम्पूर्ण विश्वास परमेश्वरमा हाल्नु र परमेश्वरले यस वचनमा आशीर्वाद दिउन् र हामी सबैलाई आशिषित तुल्याउन् र यस हाम्रा कठिनाइहरूदेखि, हाम्रा समस्याहरूदेखि, हाम्रा अनुकूल अथवा प्रतिकूल स्थितिदेखि चाहिँ हामीलाई सुरक्षा दिउन्। यो वचन परमेश्वरमा हामी यहीँ राख्छौँ र तपाईँहरू सबैलाई यस वचनमा सुनिदिनु भएकोमा धन्यवाद जनाउँदै फेरि पनि जय मसीह। आउनुहोस् हामी भेटी सङ्ग्रह गर्नेछौँ। आउनुहोस्, अब हामी आजको सेवाकाईको अन्तिम भागमा आएका छौँ र हामी अन्तिम प्रार्थना गर्नेछौँ। हामी आफ्नो आफ्नो शिरहरूलाई हामी झुकाउनेछौँ। स्वर्गमा विराजमान हुनुहुने एकमात्र पिता, पुत्र, पवित्र आत्मा, तपाईँ प्रिय परमेश्वरलाई म धन्यवाद नभनी म सक्दिनँ।
किनभने तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँ अति भइयोगेको प्रभु तपाईँ हुनुहुन्छ। तपाईँ पिता पुत्र पवित्र आत्मा तपाईँ त्रिय परमेश्वरमा धन्यवाद सुन्नुहोस् प्रभुजी। विशेष गरिकन परमेश्वर पिता, आज यो महामारीको कारणले गर्दाखेरि प्रभु हामी यसरी तपाईँको भवनभित्र गएर तपाईँ प्रभुलाई प्रशंसा चढाउन पाएका छैनौँ। प्रभु तपाईँसँग हामी तपाईँको भवनभित्र गएर तपाईँसँग लिङ्क हुन पाइरहेका छैनौँ प्रभुजी। तरै भए तापनि परमेश्वर पिता, आज हामीहरू यसरी आफ्नो आफ्नो घरभित्र रहेर प्रभु, आफ्नो आफ्नो कोठामा रहेर परमेश्वर पिता, आज हामी यसरी अनलाइन सेवाकाई हामी बसिरहेका छौँ प्रभु। तपाईँ प्रभुले वचनमा त भन्नुभएको छ, जहाँ एक या दुई मेरो माझमा भेला हुन्छ भने त्यहाँ म हुन्छु भनेर भन्नुभएको छ प्रभु। आज परमेश्वर पिता, हामी मण्डली आज शरीरमा त हामी अलग अलग छौँ, हामी भिन्न भिन्न छौँ, तर हामी आत्मामा हामी भेटिरहेका छौँ परमेश्वर पिता। प्रभु तपाईँलाई धन्यवाद प्रभु। आज साँच्चै नै परमेश्वर पिता, यो महामारीले गर्दाखेरि प्रभु, आज साँच्चै नै परमेश्वर पिता मण्डलीहरू प्रभु आज कहाँ कहाँ छन्। ओ परमेश्वर पिता, आज यो महामारीले गर्दाखेरि परमेश्वर पिता, आज मण्डली परमेश्वर पिता एक भइकन प्रभु, एकजुट भइकन प्रभु तपाईँ प्रभुलाई महिमा दिन पाइरहेका छैन प्रभु। अनि परमेश्वर पिता पवित्र आत्मा, तरै भए तापनि प्रभु तपाईँ हाम्रो साथमा तपाईँ सदा सर्वदा भइराख्नु भएको छ। तपाईँ प्रभुले हामीलाई अगाडि पछाडि दाएँ बाएँ भइकन प्रभु तपाईँले हामीलाई गुहार गरिराख्नु भएको छ, मद्दत गरिराख्नु भएको छ। तपाईँलाई धन्यवाद परमेश्वर पिता। आज हामी साँच्चै नै परमेश्वर पिता, यो हाम्रो निम्ति चाहिँ एकदमै, आज हामी इसाईहरूको निम्ति चाहिँ यो एकदमै बहुमूल्य समय छ, एकदमै चुनौतीपूर्ण समय आएको छ परमेश्वर पिता। अब हामी आत्मामा तयार हुने, आत्मामा सचेत हुने, आत्मामा नम्र अनि दिन भइकन प्रभु तपाईँसँगको एउटा सम्बन्धभित्र जोडिरहने यो समय आएको छ परमेश्वर पिता। अब हामी साँच्चै नै प्रभु निधाउने होइन परमेश्वर पिता, अब हामी तपाईँ प्रभुमा जागी उठ्ने अनि तपाईँ प्रभुसँगको एउटा सम्बन्धमा जोडिरहने प्रभु तपाईँले हामीलाई भन्नुहोस् प्रभुजी। आफ्नो आफ्नो अधरमा, आफ्नो आफ्नो कुकर्मदेखि हामी फर्किने समय आएको छ प्रभु। अब हामी होसियारी हुने समय आएको छ परमेश्वर पिता। यो कुरा आज हामी मण्डलीले जान्नुपर्छ प्रभु, बुझ्नुपर्छ प्रभु। तपाईँ धन्यवाद परमेश्वर पिता। आजको सेवाकाईबाट हामी आशिष बनेका छौँ। जो छोराले पनि तपाईँको महान वचनलाई आज हाम्रो बिचमा राख्नुभयो प्रभु, आज यो वचनबाट हामी आशिष बनेका छौँ प्रभु। तपाईँलाई हामी धन्यवाद भन्छौँ परमेश्वर पिता। विशेष गरिकन सुरुदेखि यो अन्तिम भागसम्म प्रभु तपाईँले हामीलाई अनुग्रह गर्नुभयो प्रभु। आज यो अनलाइनको सेवाकाईमा प्रभु तपाईँले हामीलाई आशीर्वाद गर्नुभयो प्रभु। हामीलाई चाहेको मन नचाहेको प्रभु परमेश्वर पिता वचनहरू प्रभु तपाईँ आफ्नो छोराको साथमा भइकन तपाईँ बोल्नुभएको लागि तपाईँ धन्यवाद प्रभु। अब हामी यो अन्तिम सेवाकाईको अन्तिम भागमा हामी आएका छौँ परमेश्वर पिता। पवित्र आत्मा साँच्चै नै प्रभु, आज हामीले प्रभु तपाईँ प्रभुलाई हामीले यो थोरैभन्दा थोरै भेटीदानहरू तपाईँको अगाडि हामीले टकारेका छौँ प्रभु। यो भेटीदानलाई प्रभु तपाईँले छुनुहोस् अनि प्रभु तपाईँले ग्रहण गर्नुहोस् प्रभुजी। आज हामीले कुन कुन विचारले, कुन कुन हृदयले हामीले तपाईँको अगाडि ल्याएका छौँ प्रभु। तपाईँले हाम्रो हृदयको कुरा तपाईँको अगाडि उद्धङ्ग छ प्रभु। यदि हामीले साँच्चै नै अपवित्र ढङ्गले, अशुद्ध ढङ्गले पवित्र आत्मा तपाईँको चरणमा यो भेटीहरू ल्याएका छ भने प्रभु तपाईँले छुनुहोस् अनि परमेश्वर पिता सिद्ध अनि शुद्ध पवित्र बनाउनुहोस् प्रभु। अनि हामी दिनेहरूलाई पनि तपाईँले आशीर्वाद गर्नुहोस् प्रभुजी। अनि यो भेटीद्वारा तपाईँ प्रभुको महिमाको अनि तपाईँ प्रभुको राज्यको कामहरू हुनमा प्रभु तपाईँले प्रयोग गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद परमेश्वर पिता, तपाईँलाई सबै कुराका लागि तपाईँ धन्यवाद दिँदै आशिष अङ्ग चाहन्छौँ येशू ख्रीष्टको उच्च निपत्य नामको बाटोले। आमेन।